हेलो गाइज, यो चाहिँ हाम्रो तेस्रो दिन हो। तेस्रो दिनमा गर्दैछु लेकको, यो चाहिँ लेकको भइरहेको छ होइन। अहिले जति सक्नुहुन्छ तपाईँ, अब यो सिटअप हो, यो चाहिँ पेटको लागि हो होइन, पेटको लागि जति सक्नुहुन्छ होइन, बिस्तारै गर्नुहोस्। यो चाहिँ फास्ट मोसनमा बनाएको भएर हो, यस्तो बिस्तारै गर्नुहोस्, प्रोपरली गर्नुहोस् के गरिसकेपछि। यो चाहिँ हिल टच भइहाल्यो, यो साइडको लागि हो, मोसो घटाउने तरिका गाइस। एक्सर्साइज गरौँ, स्वस्थ रहौँ, रहनु पनि पर्छ स्वस्थ। ए छोरोले हानी राख्छ पुग्छ, डेभिडले बाल्छ थाकेछ छोरो पनि, फेरि डम्बल हानिरहेछ छोरोले। लेगको पनि, यो चेस्टको गाइस, चेस्टको हान्दैछ। भाउ छोरा, भाउ छोरा चिनमा दुइटै। ल गाइस, फुल्ली यो गाइस, डम्बल डम्बल हान्दैछ। 6-7 किलोको हो यो चाहिँ, जोग्यो भने चाहिँ 6 होला सायद मेरो विचारमा। फ्लाई गाइस, फ्लाई सक्यो गाइस, फाइनल फोटो।